छथर गाउँपालिका तेह्रथुम जिल्लाको एक सुन्दर गाउँपालिका हो। एक सय 133.93 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका आङदिम, हमरजुङ, पञ्चकन्या, फाक्चामारा, ओख्रे र सुदाब गरी साबिकका 6 गाविस मिलेर बनेको छ। प्राकृतिक सुन्दरताले भरिएको यो गाउँपालिका प्राकृतिक स्रोतमा पनि निकै धनी छ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य छथर गाउँपालिकाको पहिचान पनि हो। चिटिक्क परेको शुक्रबारे बजार, गाउँपालिकाको फेदीबाट कलकल बगिरहेको तमोर नदी, मनै लोभ्याउने प्राकृतिक पोखरी, झरना, कुण्ड, गुम्बा तथा गुफाहरूले यस गाउँपालिकालाई अझ सुन्दर बनाएका छन्। प्राकृतिक स्रोतका हिसाबले पनि यो गाउँपालिका निकै धनी छ। प्रदेश नम्बर 1 धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा यो गाउँपालिकालाई लिन सकिन्छ। मध्यम खालको हावापानी रहेको यो गाउँपालिका पर्यटकीय हिसाबले अत्यन्तै महत्त्व बोकेको सुन्दर एवं मनमोहक देखिन्छ। प्रशासनिक विभाजनका हिसाबले छथर गाउँपालिका 1 प्रदेशको 13 जिल्लाका 6 स्थानीय तहमध्येको एक हो। यस गाउँपालिकाको केन्द्र शुक्रबारे बजारमा अवस्थित छ। भौगोलिक हिसाबले विविधतायुक्त अनि अधिकांश क्षेत्र ग्रामीण भेगमा अवस्थित छथर गाउँपालिकामा 16,715 जनसङ्ख्या रहेको छ। पूर्वी नेपालको 17 मध्येको 1 हो छथर गाउँपालिका। छथरको नामाकरणका सम्बन्धमा थुप्रै किम्वदन्तीहरू रहेका छन्। छथर शब्द थङथरु शब्दबाट अपभ्रंश भएर आएको मानिन्छ। यसको अर्थ लडाई थामियो भन्ने हुन्छ। विक्रम सम्वत 1867 छथर लेख्न थालिएको दस्तावेजहरूमा पाइन्छ। लिम्बु जातिका खेवाहाङहरू लिम्बुवानका महत्त्वपूर्ण शक्तिको रूपमा गनिन्थे। विक्रम सम्वत 1867 ताका यिनै छथरे खेवाले आफ्नो छुट्टै अस्तित्व खडा गरी थुमको नाम नै आफ्नै छथरी खेवाको नामबाट नामाकरण गरी कायम गराएको पाइन्छ। गाउँ नै गाउँले भरिएको यो गाउँपालिकाको प्रमुख आमदानीको स्रोत कृषि र पशुपालन हो। यही गाउँपालिकाको फेदीमा रहेको तमोर नदीमा सरकारले निर्माण गर्न लागिरहेको तमोर जलाशययुक्त बहुद्देश्य जलविद्युत आयोजना निर्माणपछि भने गाउँपालिकामा जलविद्युतको आमदानी पनि थपिने सम्भावना छ। पर्यटन, कृषि, पशुपालन, जडीबुटी, साना उद्यम यो गाउँपालिकाको समृद्धिसँग जोडिएका स्रोतहरू हुन्। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध छतर निर्माण गर्ने आधार भन्ने मूल नाराका साथ हामीले चाहिँ काम प्रारम्भ गरेका छौँ। र त्यसो भएको कारणले गर्दाखेरि यहाँको मूल समृद्धिको आधार भनेको कृषि हो, यहाँको पर्यटन हो। यहाँको कृषि क्षेत्रमा अथाह सम्भावनाहरू छन्। यहाँको कृषि क्षेत्रमा चाहिँ यहाँ अकबरेको पकेट क्षेत्र हो। यहाँबाट चाहिँ निर्यात के अरे चाहिँ क्विन्टलका क्विन्टल टनका टन यहाँनिरबाट चाहिँ अकबरे खुर्सानी निर्यात वार्षिक रूपमा भइरहेको छ। त्यसलाई हामीले प्रवर्धन गर्दैछौँ। यहाँबाट सिक्किम दार्जिलिङ सम्म चाहिँ तरकारी आलु कोपी बन्दा के अरे चाहिँ यता चाहिँ गाजर
के अरे चाहिँ यहाँबाट निर्यात हुने गरिरहेको छ यो माथिल्लो क्षेत्रबाट। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ पकेटको रूपमा मात्रै होइन अब ब्लकको रूपमा जोनको रूपमा अगाडि बढाउने तरकारी के अरे चाहिँ यो अकबरी खुर्सानी पकेटलाई ब्लकको रूपमा लैजाने अनि चाहिँ तल्लो क्षेत्रमा जुन हिसाबले सुखाग्रस्त क्षेत्रहरू छन् त्यो क्षेत्रमा आँपलिचे र कटहरको चाहिँ एउटा पकेट निर्माण गरेर अगाडि बढाउने। यसो हुँदाखेरि यहाँको नागरिकहरूको चाहिँ जीविकोपार्जनसँग जोडेर यसको चाहिँ एउटा समृद्धिको मूल आधारको रूपमा कृषिलाई लिन सकिन्छ। यस गाउँपालिकामा बेमौसमी तरकारी, आलु, दुध, अकबरे खुर्सानी लगायतका कृषि उत्पादनको राम्रो सम्भावना छ। उत्पादनलाई बजारसँग जोडेर गरिबी हटाउने र दूर दराजका बस्तीलाई उज्यालो बनाउने अभियानमा पनि गाउँपालिका जुटिरहेको छ। बाहिरबाट बसाइ सरेर आउने नागरिकहरूको लागि व्यावसायिक अनुदानको रूपमा 1 लाखदेखि 5 लाखसम्म के अरे चाहिँ दिने भन्ने हिसाबले हामीले नीति कार्यक्रम र बजेटमा घोषणा गरेका छौँ र यो कार्यान्वयनको चरणमा प्रारम्भ भइसकेको छ। र यो कार्यक्रम एउटा बसाइ सराईको चाप जो चाहिँ पहाडबाट तराई बसाइ सर्ने क्रम अत्याधिक मात्रामा अगाडि बढेर गएको छ यसले अलिकति सन्तुलन कायम गर्नुपर्दछ र यसले प्रत्यक्ष जनसङ्ख्यामा असर पुर्याउँछ भन्ने हिसाबले हामीले चाहिँ आकलन गरेका छौँ र यसको जनसङ्ख्या सन्तुलनको लागि काम अगाडि बढाइएको छ। गाउँपालिकाको अर्को मुख्य समृद्धिको रूपमा पशुपालनलाई लिन सकिन्छ। यहाँका ग्रामीण बस्तीमा दुधालु गाई पालेर दुध बिक्री गर्ने किसानको संख्या धेरै छ। यो गाउँपालिकामा उन्नत जातका गाई पालनका लागि स्रोत केन्द्रको रूपमा विकास गर्न सकिने पर्याप्त सम्भावनाहरू छन्। यो गाउँपालिकाको माथिल्लो क्षेत्रमा जडीबुटी खेतीको प्रचुर सम्भावना छ। टिमुर, गुजुर गानो, चिराइतो, वन लसुन, हटचुर, सतुवा, जटामसी, ठुलो ओखती, वन भ्याकुर लगायतका बहुमूल्य जडीबुटीहरू यहाँका अमूल्य रत्न हुन्। पर्यटकीय हिसाबले यो गाउँपालिका अझै महत्त्वपूर्ण छ। धार्मिक पर्यटकीय महत्त्वको मार्गा पोखरी, पटेक डाँडा, चाङलुङ गुफा, सात तल्ले धाम, ताक्लुङ गढी, थाक्चोलिङ माङहिम, चमेरे गुफा, हनुमाने ढुङ्गा, मालिङ गुम्बा, पञ्चकन्या गढी अर्थात् चङ्खासिङ एक, पञ्चकन्या पोखरी, बराह मन्दिर, हाङमालुङ अर्थात् रानी ढुङ्गा, चाङसिङ गढी, कङ्सुवा दोभान, त्रिवेणी दोभान, शहीद नेत्र गुरागाईलाई हत्या गरिएको स्थान छेपुवा खोला लगायतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वका दर्जनौ स्थानहरू यही गाउँपालिकामा छन्। यस्तै फाल्गु नन्दले तीर्थयात्राको क्रममा चिम्टा गाडेको स्थान थाक्चोलुङ माङहिम, गणेश तथा शिव मन्दिर, नागाहरू बसोबास गर्ने तुरुङफुङ ओडार लगायतका प्राकृतिक तथा धार्मिक स्थानहरू छथर गाउँपालिकामा पर्यटक भित्र्याउने आधारहरू बनेका छन् जसका कारण ग्रामीण बस्तीहरूमा समेत आन्तरिक पर्यटक भित्रिन थालेका छन्। महिलाहरूको क्षमता विकास गरी आय आर्जनको बाटोमा लाग्न उत्प्रेरित गर्ने काममा पनि गाउँपालिका लागि परेको छ। छतर गाउँपालिकाले महिलाहरूका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अहिले महिलाहरू न्यायको पहुँचमा अलिकति कम भएको कारणले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ अब कानुनी सचेतनामूलक कार्यक्रमहरू छतर गाउँपालिकाले सञ्चालन गर्दै आइरहेको अवस्था छ र आगामी दिनमा पनि महिलाहरूलाई व्यावसायिक बनाउनका लागि विभिन्न किसिमका ढाका कपडा लगायत अन्य धेरै किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र गर्नुपर्छ भन्ने खालको सोच छतर गाउँपालिकाले बनाउँदै आइरहेको। गाउँपालिकावासीलाई दिइने सेवा प्रवाहलाई छिटो र छरितो बनाउन कर्मचारी प्रशासन पनि अहोरात्र खटिरहेको छ जसले गर्दा नागरिकले सिंहदरबारको अधिकार गाउँमै आएको महसुस गर्न थालेका छन्।
सेवा प्रवाहको हिसाबमा चाहिँ नागरिकहरूलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा स्तरबाट सञ्चालन हुने जे जति प्रशासनिक कामहरू छन् कानुन बमोजिम ती वडा स्तरबाटै सम्पादन हुन्छन् भइरहेछन् र पालिका स्तरबाट गर्नुपर्ने कामहरूलाई हामीले पालिकाबाटै गरेर आइरहेछौँ कतिपय कामहरू चाहिँ हामीले वडाको सिफारिसमा पालिकाबाट पनि गरिरहेछौँ र पालिकाको कामलाई चाहिँ अझै पनि चुस्त दुरुस्त बनाउने कुरामा यसलाई छिटो छरितो सम्पादन होस् भन्ने कुरामा चाहिँ हामीले विद्युतीय हाजिरीहरूको प्रयोग गरेका छौँ विद्युतीय हाजिरीलाई त्यस्तै अफिसमा चाहिँ हामीले सिसी क्यामेराहरू जडान गरेका छौँ त्यसबाट पनि यो अफिसका अब विभिन्न शाखा प्रशाखाहरूमा के कस्ता गतिविधिहरू भइरहेछन् कर्मचारीले के कसरी काम गरिरहनु भएको छ भन्ने कुराहरू मैले यहाँ आफ्नै कार्यकक्षबाट चाहिँ मोनिटरिङ गरिरहेको हुन्छु छथर गाउँपालिकाभित्र आङदिम हमरजुङ पञ्चकन्या ओख्रे सुदाप फाक्सामारा जस्ता सुन्दर पर्यटकीय गाउँहरू रहेका छन्। आफ्नै विशेषता बोकेका यी गाउँहरूमा फरक फरक रहन सहन र संस्कार संस्कृति छन्। लिम्बू जातिमा लोकप्रिय हाकपारे लयको उत्पत्ति स्थान मानिने हाकपारा गाउँ पनि यही गाउँपालिकामा छ। पौडेरी कथा अनुसार जुन भर्याउटेहरू ताप्लेजुङ र तेर्थुमको भारी बोकेर हिँड्दाखेरि जुन उहाँहरू बिसाएर जुन हाकपारा भन्दै कराउँदाखेरि उहाँहरू त्यो बस्तीमा बस्नेहरूले पनि सुन्थ्यो अरे। अनि त्यहाँबाट फेरि त्यो बस्तीबाट पनि फेरि हाकपारा भनेर कराउँदाखेरि पारिपट्टि पनि सुनिन्थ्यो अरे भनेर त्यसको नामकरण नै हाकपारा भन्ने कुरा भएर यो पहिल्यैदेखि नै पाँचौँ पुस्ता छैटौँ पुस्ता अगाडिदेखि नै बसोबास गरेर बसेका छन् र यहाँदेखि नै सुरुवात भएको छ। लिम्बूको एउटा हाकपारे पालाम अनि साम्लो भन्ने छ र यो जुन पहिलोदेखि लिम्बू जातिको यो जुन साम्लोहरू हाकपारे पालामहरू लोप हुँदै गएको छ यसलाई पनि अब तपाईँको अलिकति राज्यले संरक्षण गरेर लानुपर्छ। लगियो भने भोलि यो जुन साम्लोहरू लिम्बू साम्लोहरू पालामहरू भनेको यहाँबाट उत्थान गरेर गएको हो भन्ने खालको बुझ्न सकिन्छ। आफ्नै विशेषता रहेका यहाँका हरेक गाउँ कला संस्कृतिमा पनि निकै धनी छन्। घर घरमा साना तथा मझौला उद्योगहरू सञ्चालन गरेर हरेक नागरिक आत्मनिर्भर हुने बाटोतर्फ लम्किरहेका छन्। यहाँका हरेक वडा समृद्ध गाउँपालिका बनाउने अभियानमा लागेका छन्। छथर गाउँपालिकालाई समृद्ध बनाउने हिसाबले हामीले एक दुईवटा कामलाई अगाडि बढाएका छौँ। एउटा विकास निर्माणको हिसाबले हामीले विगतमा चलेको ट्रेन्डलाई क्रमभङ्गता गरेर हामी अहिले विकास निर्माणलाई चाहिँ मापदण्डमा आधारित विकास निर्माणको हिसाबले अगाडि बढाइरहेका छौँ। जस अन्तर्गत हामीले सडकको मापदण्ड तोकेका छौँ, पूर्वाधारका हिसाबले मापदण्ड तोकेका छौँ र हामीले चाहिँ के अरे सडकहरूको मापदण्ड तोकेर विकास निर्माणलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरेको काम अगाडि बढाइरहेका छौँ र त्यो सँगसँगै हामीले चाहिँ केही अभियानगत कामहरू पनि अगाडि बढाएका छौँ। जस्तो स्वास्थ्यसँग सम्बन्धित अभियानका कामहरू अगाडि बढाएका छौँ, स्वास्थ्य जागरण अभियानलाई लिएर। त्यसै गरी चाहिँ हामीले विद्यालयलाई हामीले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हिसाबले हामीले केही नीतिगत निर्णय गरेर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र समग्रमा हामीले यो छथरलाई चाहिँ समृद्ध छथर निर्माण गर्नका निमित्त हामी सबैको चाहिँ के अरे भावना समेटिने गरीको आम नागरिकको चाहना भावना अनुसारै हामीले यो क्षेत्रको विकासका निमित्त सबै विकासहरूलाई व्यवस्थित गर्नका लागि अगाडि बढाइरहेका छौँ। लिम्बू छेत्री ब्राह्मण शेर्पा गुरुङ तामाङ मगर ठकुरी लगायत विभिन्न जात जातिको बसोबास यो गाउँपालिकामा छ। बालन सङ्किने पालाम हाकपारे हुर्रा झाउरे
छथरका कला तथा संस्कृतिहरू हुन्। यहाँ विशेष गरिकन धेरै बहुजाति बहुभाषिक समाज संस्कृति रहेको ठाउँ छ र यसलाई चाहिँ विभिन्न सांस्कृतिक रूपमा पर्यटकीय रूपमा मठ मन्दिरको रूपमा पनि चिन्न सकिन्छ। यहाँ भएका मठ मन्दिरहरू विशेष गरी ताक्लुङगढी हनुमान ढुङ्गा यी चाहिँ मन्दिरको रूपमा विकसित भइरहेका अवस्थामा छ। चाडपर्व तथा विशेष महत्त्वमा कला संस्कृतिको प्रदर्शन हुने गर्दछ। छथरसम्म आउने जोसुकैले पनि यस्ता कला संस्कृतिको मनोरञ्जन लिने गर्दछन्। खेलकुद क्षेत्रको पनि यो गाउँपालिकामा पर्याप्त सम्भावना छ। यस स्थानमा अवस्थित विभिन्न मन्दिर, गुम्बा, माङहिम तथा गुफाहरूले यहाँको कला संस्कृतिको जगेर्नामा उल्लेख्य भूमिका खेलेका छन्। चाडपर्वहरूमा यी मठ मन्दिरमा महत्त्वपूर्ण मेला समेत लाग्ने गर्दछ। मार्गा पोखरी, यस गाउँपालिकाको शिरमा रहेको मार्गा पोखरी धार्मिक महत्त्वको हिसाबले निकै महत्त्वपूर्ण पोखरी हो। ओडा नम्बर एकको मार्गा डाँडामा रहेको यस पोखरीमा दर्शन गरी नुहाएमा चिताएको मनोकामना पूरा हुने जनविश्वास रहेको छ। पर्यटन क्षेत्रका लागि मार्गा पोखरी अत्यन्तै यो प्रचार प्रसार भइदिएदेखि यो छत्तरकै एक नम्बरवाडा मात्र होइन छत्तर गाउँपालिकै समृद्धि बन्ने थियो र सँगसँगै अर्को धार्मिक स्थल सात तले धाम त्यसले पनि सँगसँगै हामीले पर्यटनको लागि अगाडि बढाउन सक्यौँ भने यो छत्तर एक नम्बर वाडाको मात्र होइन छत्तर गाउँपालिकाकै समृद्धिको एउटा धार्मिक स्थल पनि हो। छथर गाउँपालिका तीन पञ्चकन्याको दोभानमा रहेको त्रिवेणी तेह्रथुम जिल्लाकै सबैभन्दा होचो भूभाग हो। छरुवा खोला, तेलिया खोला र तमोर काबेली खोला आएर तमोर नदीमा मिसिएको स्थान नै त्रिवेणी दोभान हो। यहाँ हरेक माघे सङ्क्रान्तिका दिन भव्य मेला लाग्ने गर्दछ। त्रिवेणी दोभानमा गएर नुहाई धुवाई गरी चिताएको वर मागे पूरा हुने जनविश्वास रहिआएको छ। तमोर नदीसँगै जोडिएको त्रिवेणी दोभान धार्मिक पर्यटकीय हिसाबले यो गाउँपालिकाको महत्त्वपूर्ण प्राकृतिक धार्मिक सम्पत्ति हो। खेतीयोग्य फाँटिला जमिन भएकाले पनि अन्न उत्पादनका हिसाबले छथर गाउँपालिका अब्बल छ। यस वडामा तमोर नदी बगिराखेको छ अन्तिमबाट र यसलाई चाहिँ तमोर जलसाय गर्ने भने यहाँको आर्थिक अवस्था पनि राम्रो हुनेछ, आय स्रोत बढ्नेछ र यहाँ चाहिँ सबै वडामा बाटो पुर्याइसकिएको छ। पर्यटक हिसाबले चाहिँ यहाँ चाहिँ राम्रो होस् भन्ने उद्देश्यका साथ खानेपानी समस्यालाई हामीले समस्या समाधान गर्नेतर्फ हामी लागिराखेका छौँ। पशुपालन, यो गाउँपालिकाका किसानको प्रमुख पेसा पशुपालन गरी दुध र दुग्धजन्य उत्पादन बिक्री गरी आम्दानी गर्नु हो। गाउँपालिकाका अधिकांश किसान पशुपालनसँग जोडिएका छन्। यहाँको दुध र दुग्धजन्य उत्पादन पूर्वी तराईका बजारसम्म पुग्ने गरेको छ। पशुपालनलाई व्यावसायिक बनाएर आय आर्जनसँग जोड्ने काममा गाउँपालिकाले लगानी केन्द्रित गरेको छ।
पशुपालनमा चाहिँ बाख्रा फर्म जस्ताको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ र बीचको भागमा तपाईँको अन्न उत्पादनको लागि चाहिँ मकै कोदो अदुवा बेसार जस्ता कुराहरूको अत्यन्तै राम्रो उब्जा हुने ठाउँ मानिएको छ र माथिल्लो भेगतिर चाहिँ अलैँची अम्लिसो जस्ता कुराहरूले यो कृषि पर्यटन क्षेत्रमा पनि हाम्रो अत्यन्तै राम्रोसँग चाहिँ सम्भावना बोकेको क्षेत्र र वाडा भएको यसमा हामीले महसुस गरेका छौँ। अनेत्रबाट बसाइसरी आउने जो कोहीलाई व्यवसायमा लाग्न उत्प्रेरित गर्न अनुदान रकम दिने नीति नै गाउँपालिकाले लिएको छ। यो गाउँपालिकालाई कोशी राजमार्ग हुँदै पूर्वी तराईसँग जोड्ने सिन्धुवा शुक्रबारे सडक स्तरोन्नतिको चरणमा छ। यो सडक छ थर गाउँपालिकाको आर्थिक मेरुदण्डको रूपमा विकास भइरहेको छ। ढुङ्गै ढुङ्गाले बनेको प्राकृतिक चाङलुङ गुफा पनि यही गाउँपालिकाको सुदापमा अवस्थित छ। चमेराको वासस्थान रहेको चमेरे गुफा पनि यही छ। विभिन्न धार्मिक स्थलहरू पनि अब छन् र पहिले चाहिँ थोरै अब केही धार्मिक स्थलहरू सुरुवात मात्रै भएका थिए भने अहिले तिनीहरूलाई अलिक अगाडि बढाइएको छ, अगाडि बढिसकेको छ र यस वडामा चाहिँ अब जुन शिक्षाको क्षेत्रमा पनि अब छवटा विद्यालयहरू छन्, आधारभूत विद्यालय एउटा मावि विद्यालय रहेको छ र स्वास्थ्यको हिसाबमा पनि यो यसै वडामा रहेको छ र स्वास्थ्यमा पनि अहिले बर्थिङ सेन्टर समेत अब चाहिँ स्वीकृति पाइसकेकोले गर्दा स्वास्थ्यमा पनि पहुँच पुग्ने भएको छ र यो छथर गाउँपालिकाको छ नम्बर वडा हरेक दृष्टिकोणले कृषि पर्यटन र स्वास्थ्य शिक्षा यी हरेक दृष्टिकोणले पनि यो छथर गाउँपालिकाको एउटा समृद्ध वडा बन्ने सम्भावना प्रबल छ। सम्भावना नै सम्भावनाले भरिएको यो गाउँपालिका यसरी नै समृद्धिको मार्गमा लम्किँदै गइरहेको छ। स्वास्थ्य जागरण अभियान नै सञ्चालन गरेर स्वस्थ नागरिक तयार गर्ने अभियानमा जुटेको यो गाउँपालिकाको भवन समेत सफा र सुन्दर छ। पर्यटकीय हिसाबले यहाँको चाहिँ यहाँको केन्द्र बजार केन्द्रमा बजार बसे पछाडि कम्तीमा दुई दिनसम्म अल्मलिने गरेको चाहिँ यहाँको के अरे दृश्यहरू के हुन सक्छन् भन्ने हिसाबले हामीले योजना बनाइरहेका छौँ। जस्तो यहाँको भ्यू पार्क निर्माण भइरहेको छ, यहाँबाट भ्यू पार्कबाट चाहिँ यहाँको बजारको प्रत्येक घरधुरी अवलोकन गर्न सकिन्छ, मनोरम दृश्यहरू देख्न सकिन्छ, कुम्भकर्ण देख्न सकिन्छ, भेरेटा, फेदेम, सदरमुकाम लगायतका अन्य चाहिँ के अरे चाहिँ हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। अर्को चाहिँ हामी यही बजारको नजिकै हामीले चाहिँ केपाङ लिम्बू समुदायको चाहिँ च्याब्रुङ भन्ने चाहिँ आफ्नो जन्मदेखि मृत्युसँग जोडिएको एउटा ढोल बाजा छ, त्यो बाजा आकारको एउटा घर निर्माणको काम थालनी भइसकेको छ र त्यो काम चाहिँ हामीले चाहिँ के अरे चाहिँ अबको दुई वर्षभित्र सम्पन्न गर्ने र त्यो ढोलकै आकारमा तेर्सो पनि हेर्दा पनि ढोलको आकारको देखिन्छ र ठाडो हेर्दाखेरि पनि ढोलको आकारको देखिन्छ र घन्टा घन्टामा च्याब्रुङको आवाज बज्दाखेरि कम्तीमा यो छत्तरभरि सुनिने गरेको एउटा चाहिँ आकर्षणको काम हामी अगाडि बढाइरहेका छौँ र त्यो भवनमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ आर्थिक सामाजिक सांस्कृतिक र ऐतिहासिक चिजवस्तुहरूसँग जोडिएका जति पनि सामग्री छन् त्यसको चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्ने र त्यो सङ्ग्रहालय चाहिँ अवलोकन अध्ययन भ्रमणको के अरे विषय बनाएर त्यहाँबाट आम्दानीको स्रोतलाई पनि अगाडि बढाउने गरी अगाडि बढिरहेको स्थिति छ। गतिविधिले छथर गाउँपालिकालाई
नेपालकै एक समृद्ध गाउँपालिका बनाउनेमा कुनै सन्देह छैन।